नमस्कार, मेरो नाम प्रशान्त आचार्य हो र म मोहन माया माध्यमिक विद्यालयमा कक्षा 10 पढ्छु र आज हजुरहरूको सामु नेपालमा बेरोजगारीको समस्याको बारेमा केही भन्न गइरहेको छु। नेपाल एउटा सुन्दर र प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ 3 करोड मानिसहरूको जनसङ्ख्या छ। यहाँको भू बनोट र आर्थिक अभावका कारण आवश्यक मात्रामा पूर्वाधारहरूको विकास भइरहेको छैन। वर्तमान समयमा नेपालमा थुप्रै समस्याहरू देखिरहेको छन्, जसमध्ये बेरोजगारीको समस्या प्रमुख समस्या हो। यहाँ आवश्यक मात्रामा उद्योग स्थापना नहुनु, आर्थिक अभाव हुनु, प्राविधिक जनशक्तिको अभाव हुनु र परम्परागत शिक्षा विद्यमान रहनुका कारण दिन प्रतिदिन बेरोजगारीको सङ्ख्या बढिरहेको छ। यही क्रममा थुप्रै मानिसहरू दिन प्रतिदिन विदेश पलायन भइरहेका छन् भने त्यही क्रममा धेरै दुर्घटनाहरू हामी नेपालीहरूले खेप्नु परेको छ। हाम्रो देशमा सरकारले नीति निर्माण गरी कृषि क्षेत्रलाई विकासको आधार मानेमा केही हदसम्म बेरोजगारीको समस्या कम हुन सक्छ, साथै युवाहरूलाई स्वरोजगारीको प्राविधिक ज्ञान सिप दिई आर्थिक सहयोग गरेमा बेरोजगारीको समस्या कम हुन सक्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।